आज चाहिँ हामी होइन हाम्रै गाउँमा हाम्रै गाउँको भाइ छ, त्यो भाइले चाहिँ बिहे गरेछ सायद, थाहा छैन, लाग्छ मलाई अन्डर 20 नि हो। यतातिर चाहिँ फेरि यस्तो हुन्छ नि, हामी बिहे खाएर जाँदैछौँ। तपाईँहरू देखिहाल्नुहुन्छ अहिले बेहुला बेलीको भिडियो फोटो, अनि मलाई लाग्छ जहाँसम्म सानो सानै छ, किनभने धेरै भयो तिनीहरूलाई नदेखेको पनि, एज पनि सानै हुनसक्छ। हामी चाहिँ यस्तो डाँडातिर हिँड्नुपर्ने हुन्छ, यता माथि चाहिँ सबै गइसक्नु भयो, यहाँनिर मान्छे चाहिँ त्यही हो, कति छ भने 20-30 हुनसक्छ, अनि उकालोमा एकदम गाह्रो भइरहेछ। हिँडिरहनु भएको छ दुईको लागि, कतिमा आउँदै गर्नु भएन, बच्चालाई पुग्नु गाह्रै छ, यहाँदेखि उहाँसम्म पुगेछ मान्छेहरू। अट्ट पारेर 1:18 गयो। हाई गाइज भन्नु नि त, आज हामी मासु भात खाँदैछु फाइनल्ली भन। नमस्कार है भु भाइ। नमस्ते। काकासम्मको यात्रा भन्दा पनि यो मासु भात खाने यात्रा हो नि हाम्रो। फुपाले त घामले बिर्सिनु सक्नु भएछ, आउनु है आउनु। यहाँ हामी जानुपर्ने चाहिँ आज होइन, एकदमै धेरै घाम छ नि, 1:01 जति भयो, यति घाम छ नि, यो घामले एकदमै धेरै मेरो टाउको दुखाइरहेछ, त्यही भएर म तपाईँहरूलाई यहाँनिर यहाँबाट देखिने दृश्यहरू देखाउन चाहन्छु। त्यही हेर्दाखेरि यहाँ चाहिँ चुरुम भयो यो होइन, हुँदै आएपछि यो बसेरी भन्ने ठाउँ हो, यो बसेरी यस्तो छ, खोल्मे हो यो, यहाँबाट घामी है मसेरी जलकिनीलाई यो रुखले छल्यो, जलकिनी यहाँ छ, गजथुम्काहरू भन्ने ठाउँ यो, के अरे यता मजा छ, यसलाई राम्रोसँग देखिँदैन। बिहे खान नजाने होइन ल होइन, नमस्कार है फुपाई। नमस्कार। मासु भात खान हिँड्नु भयो? बिहे घरमा आइसक्यौँ, यहाँ नजिकै छ बिहे घर, हिँड है हिँड हिँड है हिँड। मासु पकायो है हाम्रो गाउँको, खाने कार्यक्रम भइरहेछ, हामीलाई थाहा भइरहेको छ। खाऊ न, किन चिची हो यो, चिची खाउ, चिचीहरू छ नि खाउ। टन्न मासु भात खाइयो, बेहुला बेहुली हेर्न पाइएन होइन, अनि पछाडि चाहिँ यो मासुतिर चाहिँ गुराँसको धेरै फुल फुल्छ क्या, अनि त्यो फुल फुलेको चाहिँ टिपेर अनि एक दुईवटा फोटो खिच्नको लागि जाँदैछु। गाउँको बेखाइ बेहुला नि, बेहुला र बेहुली नि देखाउँछु भने त बेहुला र बेहुली नि देखाउन पाइएन कि, त्यही मजा आएन, मसिनो मसिनो छ क्या मेरो हिसाबमा उनीहरू। अब अस्तिको चाहिँ त्यो अगाडि त्यो शुभ विवाह लेखेको गेटमै फोटो राखेको थियो बेहुला बेलीको, यसमा चाहिँ रहेन रहेछ कि, यसले मलाई जान दिन्छ त, त्यो माथि डाँडामा चाहिँ फुल फुल्छ है गाइस। को को गयो? दुईजना मात्रै? ए कुदा छ त पसिना पसिना खालको भाइहरू पनि भेट भयो, यिनीहरूलाई चाहिँ म गुराँस टिपेर लाउँदैछु। बाटो कहाँबाट हो? हेर त अगाडि ल, मलाई बाटो थाहा भएन क्या,
बाटो घरभित्र रहेछ कसको घुमाएर हो बाटो त तिमीहरूले मासु भात खायौ त कस्तो भयो कति खायो मासु एक थाल राति जागरण बस्नु पर्थ्यो नि तिमीहरू मम्मीले गराउँछ तिमीहरू स्कुल पढाइरहेको नपढिआएको नपढी आउने आज कसै पनि जाँदैन किन आज नसेन कस्तो छ र हिँडेको तिमीहरूको खुट्टामा त के हो मोटर फिट गरेछ कि क्या धेरै छिटो हिँड्छ त त्यो भाइहरूले के मोटर फिट गरेको खुट्टाबाट धेरै धुलो उडायो डाटलको डाँडा यो भन्दा एउटा माथि घर छ क्या त्यहाँबाट छैन खोइ यताहरू त फोदा बहादुर हो ए म चिन्छु नि तिमीहरूको बाबालाई त यिनीहरू साथीको छोराहरू रहेछ क्या यिनीहरू अनि कडा कडा भइसकेको छ पहिला पहिला चाहिँ हामी चुरुम्पा स्कुल पढाएर स्कुलबाट भागेर आउँथ्यौँ कि यतातिर यो बाटो चाहिँ पुरा गल्ली गल्ली थियो अहिले यहाँनिर गाडी साडी कुद्ने बाटो बनाएको रहेछ हुन्छ नि त टिफिन एक बजीदेखि आयो त्यहाँबाट टिप्यो टिप्यो टिप्नु त्यहाँबाट तिन चार घन्टा लाग्छ क्या त्यहाँबाट नि टिपेर नि एउटै घर चल्थ्यो जस रमाइलो हुन्थ्यो त्यतिखेर पनि तर थोरै छिटो कुदेर गएन अब त्यस्तो जुत्ता छ मरिन्छ नि होला त्यस्तो बाटोमा यिनीहरूलाई छोडिहाल्यो नि मलाई तिनीहरूभन्दा हामी छिटो भयो हो ए तिमीहरूभन्दा हामी छिटो भयो तेरि कहाँ टिप्ने कुरास मलाई फुल नटिप्दिने कडा हो र चाहिँ मैले जाउँछु भनेको मानेन तिमीहरू चाहिँ माथिल्लो चुनमा जाने रहेछ किनभने तिनीहरूकोतिर एकदम धेरै हुन्थ्यो कि फुलहरू त्यहाँ तिनीहरूलाई भ्यालु नि हुँदैन तिनीहरू आउनु भएन फेरि बच्चाहरू यस्तोमा लड्यो भने होइन रिक्स पनि हुन्छ नि त गरेको बजार ल्याउनु भएन त्यही भएर म चाहिँ एक्लै आएँ त बिन्न धराइरहेको थिएँ कि कहाँ भयो तिनीहरू पाबिया तिमीहरू यहाँ छौ ए बोलाउँदा किन नसुनेको मैले बोलाउँदा किन नसुनेको अघिदेखि बोलाएर छु नि कहाँबाट गएको त्यहाँ कहाँबाट गएको आम्मामा यिनीहरू त यो अघि आएको यहाँ हेरे जुत्ता फेरि चिप्लिन्छ क्या त्यहाँबाट मर्सु लाएर मलाई झाँटो चिपेर गयो एउटा कुरा यहाँ भिडियो गऱ्यो भने चाहिँ म बाँधिनँ पनि स्योर अघिदेखि भिडियो गर्दा भिडियो भइरहेको हुन्छ लड्ला अबि उनीहरूलाई लड्छ यो त कमुलो हुन्छ कमुलो हुन्छ केटालाई त खासमा चाहिँ होइन धेरैजनाको ठाउँमा यो गुराँसहरू पाउँछ क्या धेरै अनि त्यही भएर मान्छेलाई खासै महत्त्व हुँदैन तर हाम्रोतिर चाहिँ यतातिर हाम्रो घरतिर पाउँदैन नि त घरतिर नपाएपछि हामीलाई अलिकति त्यसको भ्यालु दिन्छ क्या धेरै हुन्छ त्यही भएर हामी चाहिँ पाउँछ हामी चाहिँ यतातिर बिहे नजिकै यो गाउँमा परेको हुनाले हामी चाहिँ यहाँनिर आएर पुरै यस्तो गुराँसहरू टिपेर लाने सोचमा छौँ अनि त्यो त के भन्नु फोटो खिच्ने हो हामी फोटो खिच्नको लागि खासै मेन गुराँसको फुलमा राम्रो हुन्छ त्यसमा फोटो खिच्नको लागि हो होइन त होइन त कडा हो रुखबाट लडियो ल खानु भन्छ भने त्यो खाने त हो नि खाने त हो नि अब यस्तो म चाहिँ जुत्ता खोलिन्जाल भयो क्या जुत्ता यहाँ चिप्लियो भने त मरिन्छ नि यस्तो भिड छ म थोरै डर लाग्दो भिड छ यो खासै यहाँ क्यामरामा देखिँदैन क्या धेरै कुरा चाहिँ क्यामरामा होइन एकदम डेन्जर चिजहरू पनि देखिँदैन तर पनि कतिपय सिम्पल कुराहरू पनि डेन्जर देखिन्छ क्यामराको अलिक विश्वास मान्न चाहिँ हुँदैन यो फुल त्यति राम्रो छैन होइन तर यहाँ चाहिँ क्यामेरामा ओभरै दामी देखिरहेको छ है डरला डरला बिस्तारो डरला यता देखाउ त फुललाई राम्रो छ म पनि अहिले रुखमा चढिसकेँ होइन यस्तो हेर कस्तो डर लाग्छ रुखमा त यस्तो हावा चलिरहेको छ फेरि अब म एक दुईवटा यहाँ रुखमा बसेँ अब तिमी पनि आएको भन्दै यहाँ आएको कस्तो हल्ला क्या डर पो लाग्यो लडी त है राम्रो छ है यो फेरि चढेको देखेर लड्यो भने त यार मलाई पनि डर लाग्यो ए ल फाइनली फाइनली रुखको टुप्पामा छु पुरै टुप्पामा यहाँसम्म त नभ्या भनेर भन्नु हुन्थ्यो नि के गरेँ भुइँमा रुख ल्याएर भाँचेर टुप्पामा छु भनेर भएन होइन
बिस्तार झर भाँच्यो होला लड्छ भाँचिन्छ त्यो भाँचिन्छ झर ल अब तिमी गाइस फाइनली यो चाहिँ हाम्रो गाउँ है यो डाँडाभन्दा पुरै चाहिँ हाम्रो घरहरू छ अब हामीलाई चाहिँ यत्रो फुलहरू पनि टिपिसक्यो यो चाहिँ एउटै रुख हो यो मान्छेले कतिजना ऊभन्दा बनावटी होइन यो चाहिँ एकदम हामीले यो रियल पायौँ यसलाई चाहिँ भाँच्यौँ अभियाएर अनि यता पिनो चाहिँ पहिले आएको थियो भान्जाहरू भान्जा र भाइ चाहिँ अब भान्जाहरू चाहिँ अब हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ होइन टिपिसक्यो नि जुत्ता खोलेर हिँडेको छ जुत्ता खोइ कति टिपेको अभियाले यता हाम्रो पलास्टिकमा कति छ जुत्ता खोलेर हातमा चुरुम्फा या चुरुम्फा स्कुल यो चुरुम्फा स्कुल हो यतातिर माथि अध्ययार भएर मात्रै जुत्ता लम्फ्यार जुत्ता त खुट्टा दुखाए ए दुईवटा भान्जाहरूले टिपे र ल्याउन पाइयो पेट दुखिरहेको छ क्या पेट दुखेको चाहिँ यसले एकदम ठिक हुन्छ अरे यो गुराँसको फुल खानुपर्छ र यहाँनिर सबैजना छ तिनीहरूको रियाक्सन हेरेर देऊ पठाइ किन सबै फेरि लिनुपर्ने गाउँ देखा त फेरि यो भिडियोमा देखिन्छ जाने म त तिमीले फोटो खिचिदिन्छु तिमी नखिच्ने नि म खिच्ने फुल्देऊ म पनि फोटो खिच्छु बस सर तिमी पनि बस सरी त्यहाँ बस तिमी बस प्लास्टिकमा लिएर बस्छ एउटा देऊ छ मास्क लगा मास्क लगा घाउ लगा देख्दा देखिँदैन हौ पराबाट त के देखिन्छ छ तिमी पनि यहाँ बस नानीलाई बिचरा खाऊ